कवन अरे अरे न कवन भने लौ न साँच्चै यो ए साँच्चै यो सिमी चरा मैले जान न लेप्चेलाई नै 500 दिन रहन्छन् भत्ता दिन रहन्छन् तो लेप्चेलाई नै भई अरूले सिग्नेचर गरेर कपाल 100 रुपैयाँ पाइन् तालिम हो ठिक भइया त नै तिररी लागिन होइन्छ साडी लागिन होइन्छ भन्ने ती त धक्का भगिन्छ गएपछि 500 पाइनु पर्दैन नि 500 रुपैयाँ दिएन न आइगे त तँलाई ठिक भइया त उही बेला पढ्न जाऊ त प्रोट कक्षा सञ्चालन भए बेला पढ्न जा त भन्दा खाएर छुपु आउ त नखानु भन्ने ती त अहिले पाइला त हो ठिक भइया हेर म जे भन्छु तैँले त्यही भन्नु है कवन अरे अरे न कवन भने लौ न साँच्चै यो ए साँच्चै यो के मुखमा लाग्यो अहिले त के मुखमुखो लाग्यो यसले डेम क्यौ के डेम क्यौ अरे